जय मसी। यस समय फेरि पनि हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ र यस समय हामी परमेश्वरको वचनबाट केही नयाँ कुराहरू सिक्नेछौँ। र आजको हाम्रो टपिक रहनेछ परमेश्वरले आफ्ना मानिसहरूलाई धेरै तरिकाबाट अगुवाई गर्नुहुन्छ यो विषयमा रहेर आज हामी सिक्नेछौँ। र हुन त टपिक अर्कै थियो, तर पनि हामीले यो टपिकमा कुरा गर्न गइरहेका छौँ ताकि यो समय परमेश्वरले तपाईँ र मलाई कसरी परमेश्वरले अगुवाई गर्नुहुन्छ भन्ने विषयमा आज हामी सिक्नेछौँ। परमेश्वरले आफ्ना मानिसलाई धेरै तरिकाबाट अगुवाई गर्नुहुन्छ। विशेष हामी आज एउटा छोटो परमेश्वरको वचनबाट हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने व्यवस्था 4 अध्यायको 5 देखि 6 सम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हेर परमप्रभु मेरा परमेश्वरले मलाई आज्ञा गर्नुभयो बमोजिम तिमीहरूले अधिकार गर्ने देशमा यी सबै पालन गर्नलाई नै मैले तिमीहरूलाई यी विधि विधानहरू सिकाएका छु। तिमीहरूले ती मान र पालन गर, किनकि यसैबाट अरू जातिहरूका अघि तिमीहरू बुद्धिमानी र समाजको प्रचार हुनेछ। यी सबै विधिहरू सुनेर तिमीहरूले भनेछन्, अवश्य यस महान जातिका मानिसहरू खुबै बुद्धिमान छ र समझदार रहेछन्। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा आशिष भएको होस्। जब हामी व्यवस्थाको पुस्तकमा 4 अध्यायको 5 देखि 6 मा पढ्छौँ भने एउटा चाखलाग्दो कुराहरू छ, पालन गर्नुपर्ने कुराहरू हैन। परमेश्वरको लिखित वचन चाहिँ उहाँको बुद्धि हो है। लुका 11:49 मा हेर्छौँ भने परमेश्वरको वचन चाहिँ लिखित वचन चाहिँ उहाँको बुद्धि हो है। कि आज तपाईको मण्डली र तपाईको घरेलु संगतिको निम्ति परमेश्वरको ज्ञान र बुद्धिको खाँचो छ? यदि छ भने त्यो उपलब्ध हुने पहिलो ठाउँ बाइबल नै हो है। त्यही कारण बाइबल परमेश्वरले आफ्नो वचनद्वारा हामीलाई अगुवाई गर्नुहुन्छ। परमेश्वरले 1 नम्बरमा उहाँको वचनद्वारा तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ? अगुवाई गर्नुहुन्छ। परमेश्वरको लिखित वचनले सेवकाईको सफलता सुनिश्चित गर्दछ। यहोशू 1:7 देखि 8 मा हेर्छौँ भने हामी त्यहाँ पाउँछौँ, परमेश्वरको लिखित वचनले तपाईँ र मलाई चाहिँ सफलताको सुनिश्चित गर्दछ। जब तपाईँ र म परमेश्वरको वचनको सेवकाई गर्छौँ, जब तपाईँ र म परमेश्वरको वचनलाई लिएर हामी सेवकाई गर्छौँ, त्यहाँ चाहिँ हामीले सफलता हामीले पाउँदछौँ। अनि परमेश्वरको लिखित वचनले हामी हिड्ने बाटोलाई उज्यालो पार्ने काम गर्दछ। भजन सङ्ग्रह 119को 105 र 128 मा हामी पढ्यो भने हामी त्यहाँ पाउँछौँ, परमेश्वर तपाईँ र मलाई चाहिँ है हामी हिँड्नुपर्ने बाटोमा उहाँले उज्यालो दिने काम चाहिँ उहाँको लिखित वचनले गर्दछ। परमेश्वरले हामीले परमेश्वरको वचनको अभिप्रायलाई सही प्रकारले अपनाउनु पर्दछ। यो अभिप्राय भन्ने आज्ञाकारिता हो। यसैया 8:20 ले भन्दछ, जब तपाईँ र म उहाँको वचनलाई आज्ञाकारिताको साथमा पालन गर्छौँ भने तपाईँ र मेरो जीवनमा हामीले सफलता र सक्सेस हामी पाउनेछौँ है। परमेश्वरले आफ्नो लिखित वचनभन्दा विपरीत प्रकारले अगुवाई गर्नुहुन्न है। उहाँले कहिले पनि तपाईँलाई बेग्लै तरिकाले अगुवाई गर्नुहुन्न। उहाँको लिखित वचनद्वारा हैन, कुन उद्देश्यले कुन प्रकारले तपाईँलाई अगुवाई गर्नुपर्ने उहाँले त्यो सिकाउनुहुन्छ। लिड बाई द स्पिरिट हैन। तपाईँ र म चाहिँ आत्माद्वारा अगुवाई भएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको वचनद्वारा पवित्र आत्माले सबै सत्यताहरूतिर डोर्याउनुहुन्छ। जब तपाईँ र म परमेश्वरमा भरोसा गर्छौँ, आज मानिसहरू कोही धनमा भरोसा गर्छन्, कोही पावरमा भरोसा गर्छन्, कोही औदामा भरोसा गर्छन्, कोही पार्टीमा भरोसा गर्छन्, कोही सम्पत्तिमा भरोसा गर्छन्, कोही सुरक्षित ठाउँ घरको भरोसा गर्छन्। अनि हिजो एउटा न्युजमा हेर्दै थिएँ, वहाँ ठुलो बिल्डिङ थियो अरे, अनि मान्छेहरू हामी यहाँ सुरक्षित हुन्छौँ भन्ने सोचेको थियो। तर एउटा सानो रकेट बम गइसकेपछि 1 सेकेन्डमा त्यो घर 7-8 तलको घर थियो, अनि त्यो घर एकैछिनमा ध्वस्त भयो। सोच्नुहोस्, त्यो ठुलो बिल्डिङले तपाईँलाई सुरक्षित दिन सक्दैन। मार्ग निर्देशनको निम्ति परमेश्वरको वचनमा खोजी गर्नुहोस्।
हामी मानिसहरूमा अनि अरू अरू आधारभूत कुराहरूमा होइन, तर परमेश्वरमा, परमेश्वरको वचनमा तपाईँहरूमा खोजी गर्नु। कुनै पनि निर्णय गर्नुभन्दा अघि परमेश्वरको वचनले के भन्दछ भन्ने कुरा पत्ता लगाउनुहोस्। जब तपाईँहरूमा हामी हिँड्दाखेरि, हामी कुनै काम गर्दाखेरि हामी एकचोटि बाइबल पल्टाउँ है। हुन चाहिँ कतिजनाको बानी कस्तो होला, एकुलर तरिकाले पढ्छन् बाइबल होइन। कतिजना त्यस्तो हुन्छ। अनि कतिजनाको बानी, मेरो आफ्नो बानी कस्तो छ भने, जब मलाई कुनै कुरा वचनको, अब मेरो एक्सपिरियन्समा हो, किनभने यो परमेश्वरको वचन हो। यो पुरै उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म तपाईँ र मेरो निम्ति लेखिएको पवित्र वचन हो है। तपाईँ र मेरो निम्ति लेखिएको, यो मेरो बारेमा, विशेष गरी यो पवित्र बाइबल चाहिँ मेरो बारेमा लेखिएको छ। अनि यो वचन तपाईँ र मेरो निम्ति अति नै लाभदायक छ। तपाईँ जहाँबाट पढे पनि तपाईँको निम्ति, तपाईँ बुझ्नुपर्ने, यदि आत्माद्वारा होइन, तपाईँ यदि पवित्र आत्माद्वारा लिड गर्नुभए, तपाईँ पढ्नुभएको छ भने पवित्र आत्माले अवश्य तपाईँलाई प्रकाश दिनुहुन्छ। अनि मेरो बानी के छ भने, कुनै कार्य, कुनै कुराहरू गर्नुहुन्छ भने म यसरी गर्छु, अनि यसरी पल्टाउँछु, यसरी गर्ने बित्तिकै अनि मलाई कुन वचन कहाँ आउँछ होइन, त्यो म पढ्छु ठ्याक्कै मेरो जीवनमा। त्यो कुरा मेरो आफ्नो एक्सपिरियन्स हो। तपाईँ अब धेरैजनाको सुरुदेखि पढ्ने, कतिजनाको अबबाट खण्डबाट पढ्ने त्यो हुन्छ। अनि मलाई चाहिँ त्यसरी अगुवाई हुन्छ, म त्यसरी गर्छु। जब हामी परमेश्वरको वचनबाट अलग हुन्छौँ तब हामी समस्यामा पर्छौँ है। यदि तपाईँ र मैले परमेश्वरको वचन पढेका छैनौँ भने हामी समस्यामा पर्छौँ। अनि अर्को कुरा नम्बर 2 मा, परमेश्वरले हामीलाई हाम्रो इमान्दारिताद्वारा मार्ग निर्देशन गर्नुहुन्छ। हितोपदेश 11:3 मा हेर्छौँ भने हामी त्यहाँ पाउँछौँ, इमान्दारिताको अर्थ असल चरित्र, सत्यनिष्ठतामा रहनु हो। अयुब 27:3 हामी 6 मा पढ्छौँ भने हामी त्यहाँ पाउँछौँ। विशेष गरी यो हितोपदेशको पुस्तकलाई हामी निकालौँ। हितोपदेश 11:3 मा यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको निम्ति पढिदिनेछु। इमान्दारी नै सोझाहरूको पथ प्रदर्शक हो, तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छ। इमान्दारिता र तपाईँ र मेरो जीवनमा इमान्दारिताको क्यारेक्टर नै तपाईँ र मेरो निम्ति मार्ग निर्देशक हो है। कतिचोटि हामी न्युजमा पनि हेर्छौँ, कति मानिसहरूले कतै पैसा पाउँदाखेरि उनीहरूले फर्काइदिएका कुराहरू, अनि मानिसले तारिफ गरेका कुराहरू पनि पाउँछौँ। परमेश्वरले हाम्रो इमान्दारितालाई ट्रेस गर्नुहुन्छ, चेक गर्नुहुन्छ, तपाईँ कतिको इमान्दार हुनुहुन्छ। जब एकजना बाटोमा हिँड्दै गर्दाखेरि व्यक्तिले होइन, यहाँ धेरै पैसा उसको ब्याग नै होइन यहाँ हाम्रो बाटो अगाडि झऱ्यो होइन, झन्डै अब कति पैसा थियो, झन्डै नभए पनि अनुमान चाहिँ थियो हाम्रो कि 14-15 लाख त अवश्य होला पैसा। चेक थियो, एटिएम कार्डहरू के थियो, विभिन्न कुराहरू थियो, अनि उसको एक्सपेन्सिभ कुराहरू थियो। अनि त्यो कुराहरू हेर्दै बाटोमा अरू व्यक्ति पाएको भए त्यो सकाउँथ्यो होला होइन, त्यहाँ राख्थ्यो होला। अनि त्यो पैसा हामीले त्यहाँ, त्यो ब्याग हामी लिएर राख्यौँ, त्यसपछि त्यहाँ भएका ती कार्डहरू उसले कसलाई फोन गरेको कुराहरू, अनि हामीले फोन गरेर होइन, उहाँको मान्छेलाई फोन गरेर, अनि कसैले भन्छ चिन्दिनँ, कसैले भन्छ चिन्छु होइन, को, अनि कुरा गर्दै फोन गरेर उहाँलाई बोलाएर अनि उहाँलाई त्यो कुराहरू हामी दियौँ, हेर्नु चेक गर्नुहोस् तपाईँको सामानहरू छ कि छैन। अनि उहाँले भन्नुभयो, यस्तो इमान्दारी त अहिलेसम्म मैले भेटाएको छुइनँ भन्नुभयो। प्रिय परमेश्वरले तपाईँ र मलाई हाम्रो इमान्दारितालाई चेक गर्नुहुन्छ। आमेन। उहाँले इमान्दारिताद्वारा तपाईँ र मलाई मार्ग निर्देशन दिनुहुन्छ। कतिजना छोटो छोटो कुरामा होइन, छोटो छोटो कुरामा अइमान्दारिताको रहन्छन्, सानसानो पैसामा ठग्ने, बेइमान हुने कुराहरू हुन्छन् होइन। कतिजना स्वाटै चिप्लिहाल्छन्। अनि विशेष यहाँ भन्नुपर्ने कुराहरू चाहिँ, इमान्दारिताद्वारा जीवन जिउन नै निर्णय गर्यो भने हाम्रो जीवन सहज बन्दछ। तपाईँ र म हजारौँ परिस्थितिहरू आउन सक्छ, कतिचोटि हामीलाई यस्तो समस्याहरू आइदिन्छ, हामी इमान्दारिता हुनु आवश्यक हुन्छ। आमेन। अनि पास्टरहरूले इमान्दारिता र सत्यताको निष्ठताद्वारा अगुवाई गर्नुपर्दछ। भजन सङ्ग्रह 78 70 देखि 72 हामी पढ्यो भने 78
भर्स 72 हामी हेर्छौँ भने हामी त्यहाँ पाउँछौँ, धेरै रुपियाँ पैसा र धन सम्पत्ति दिएको कारणले गर्दा मानिसहरूलाई मण्डलीमा अगुवाको पद राख्नु हुँदैन, हैन। कतिचोटि प्राइज हो, धेरै यस्तो यस्तो ठाउँ हुन्छन् प्राइज हो जसले धेरै दशांश दियो, जसले धेरै यो कुराहरू दियो अनि हामी ठुलो पदमा हाल्छौँ, हैन। धेरै रुपियाँ पैसा र धेरै धन सम्पत्ति दिएको कारणले गर्दा मानिसहरूलाई मण्डलीमा अगुवाको पद राख्नु हुँदैन। यदि तिनीहरूलाई परमेश्वरले चुन्नु भएको छैन भने यस प्रकारको गलत प्रक्रियाले अगुवापनको नियुक्ति गर्ने सिद्धान्तलाई नै भ्रष्ट बनाउँदछ। इमान्दारिताले यही अर्थ दिन्छ कि रुपियाँ पैसा जम्मा गर्नुको निम्ति प्रश्नहरू उठ्ने खालका कुनै पनि काम गर्नु हुँदैन। पास्टरहरू कृपया आफ्नो सेवकाईलाई इमान्दारिता साथ देख्दै गर्नुहोस्। तपाईँ बोल्नुहुँदा मानिसहरूप्रति इमान्दार हुनुहोस्। आफ्नो विवेकलाई उपेक्षा नगर्नुहोस्। यदि तपाईँले केही कुरा प्राप्त गर्नको लागि सत्यतासँग सम्झौता गर्नुभयो भने अन्तमा तपाईँले त्यसलाई अवश्य गुमाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट। नम्बर 3मा परमेश्वरले हामीलाई उहाँको शान्तिद्वारा मार्गदर्शन गर्नुहुन्छ। कलसी 3:15 मैले छिटो पदहरू म पढ्दिनँ, तपाईँले टिप्नुस् मात्रै, तपाईँले त्यहाँ पाउनुहुन्छ। म तपाईँले पछि यसमा नोट गरिदिन्छु, स्क्रिनमा तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। र विशेष यो कलसी 3:15 हेर्छौँ भने परमेश्वरले शान्तिलाई तपाईँको मनबाट उठेको सम्पूर्ण प्रश्नलाई निर्णय गर्न तथा समाधान गर्न दिनुहोस्। कुनै पनि गर्ने विषयमा तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। तब आफैलाई प्रश्न सोध्नुहोस् कि तपाईँको हृदयमा शान्ति छ अथवा के तपाईँले हिचकिचावट वा असहज महसुस गर्नुभएको छ। अनि जब हामीले एउटा प्रोग्राम गर्दै थियौँ चर्च प्लान्टिङको लागि, चर्चको लागि जब हामी त्यहाँ कुरा गर्दाखेरि हामी त्यहाँ अब सबै कुरा निर्णय भइसकेको थियो, हामीले पत्रहरू बाँडिसकेका थियौँ। तर एउटा हिचकिचावट भयो जब प्रार्थना गर्दाखेरि, अनि त्यहाँ मलाई असहज भयो अनि मनमा शान्ति भयो। त्यो कारणले हामीले पछि क्यान्सल भयो त्यो कुराहरू। वास्तवमा त्यही नै कुरा रहेछ, त्यही कारणले परमेश्वरले पहिले नै हामीलाई त्यो कुराहरू देखाउनु भयो है। अनि बुद्धिका मार्गको हिँड्नाले शान्तिमा डोर्याउँछ। हितोपदेश 3:13-17 हेर्छौँ भने हामी त्यहाँ पाउँछौँ, धेरै जसो महत्त्वपूर्ण निर्णयहरू त्यसबाट प्राप्त हुने शान्तिमा आधारित भएर तय गरिन्छ। यसु शान्तिका राजकुमार हुनुहुन्छ। नम्बर 4मा परमेश्वरले हामीलाई अरूको परामर्श अनि सल्लाहद्वारा मार्ग निर्देशन गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई अरूहरूको सल्लाह र परामर्शद्वारा मार्ग निर्देशन गर्नुहुन्छ। हितोपदेश 20:18 र हितोपदेश 24:6 हेर्छौँ भने हामी त्यहाँ पाउँछौँ, परमेश्वरले हामीलाई मद्दत गर्नको निम्ति ख्रिस्टको शरीरलाई मण्डलीको रूपमा दिनुभएको छ। कुनै पनि पुरुष वा स्त्रीले आफैमा एक्लो महसुस गर्नु हुँदैन। यदि तपाईँले अरूबाट प्राप्त गरेको सल्लाह र परामर्श परमेश्वरले तपाईँको हृदयमा राखिदिनु भएको कुराभन्दा फरक किसिमको छ भने यसको बारेमा अझ लामो समय प्रार्थना गर्नुहोस्। स्वयं तपाईँले आफ्नो निर्णयका खातिर परमेश्वरलाई लेखा दिनुपर्ने हुन्छ। अरू व्यक्तिहरू हामीलाई नयाँ वस्तुहरूलाई देख्नेको निम्ति उज्यालो बनाइदिएर मद्दत गर्न सक्छन्। पहिला कहिले पनि नसोचेको विचार नगरेको कुराहरू अब विचार गर्नुहोस्। तिनीहरूले हामीलाई आफ्नै अवधारणाको जाँच गर्न उपयुक्त प्रकारले विचार गर्न सहयोग गर्न सक्छन्। हामीलाई प्रेम गर्नेप्रति हामी खुलस्त हुनुपर्दछ। हितोपदेश 18:1 यो कुरा याद गर्नुहोस्, ख्रिस्टको शरीरका अगुवाहरूको हैसियतमा हामीले गर्ने निर्णयहरूले अरू व्यक्तिको प्रभाव पार्दछ। त्यसैले परमेश्वरको वचनमा गरिएर सत्यनिष्ठतामा रहेर परमेश्वरको शान्ति र अरू व्यक्तिको सल्लाह र परामर्श लिँदै इमान्दारिताको साथमा अगाडि बढौँ। विशेष गरी यो कुराहरू भन्दै गर्दाखेरि परमेश्वरले अरूद्वारा पनि हामीलाई मार्ग निर्देशन दिनुहुन्छ। जब हामीले मेरो एउटा सानो घटना हो, अनि एकचोटि म
एउटा प्रोजेक्टको लागि तयारी हुँदै थिएँ। अनि आज गएर भोलि बिहान गएर त्यस ठाउँमा जानुपर्ने, अनि त्यहाँ जानुपर्ने, अनि त्यसपछि यो तरिकाले गर्ने भन्ने मेरो एउटा विचार थियो। अनि त्यसपछि म बिहान उठेँ, मुख हात धुएँ, त्यसपछि अब रेडी भएँ। ठ्याक्क एउटा मान्छे हेलो के छ भनेर कुरा गर्दै गर्दाखेरि अनि म त अलिकति बिजी छु, बाहिर जानुपर्ने, यस्तो यस्तो अलिक के कामले भन्दाखेरि उहाँ सोध्नुभयो। त्यसपछि मलाई यस्तो यस्तो काममा जानु लागेको। ए हो, त्यसो भए तपाईँले यस्तो यस्तो प्रक्रियाहरू गर्नुहोस् न भनेर उहाँले आइडिया दिनुभयो क्या झन्। अनि मलाई त मैले अर्कै तरिकाले सोचेको थिएँ, अनि यस्तो पनि हुँदो रहेछ भन्ने कुराहरू आयो। त्यसपछि उहाँले त्यो प्रक्रियाहरू बताइदिनु भयो। हेर्नुहोस् त, बिहान आए उहाँलाई परमेश्वरले, हेर्नु कस्तो अचम्म, उहाँ हाम्रो छिमेकी हुनुहुन्छ। कहिलेकाहीँ यसो नभए धेरै त आउनुहुन्न, तर वाकिङ गर्दै गर्दाखेरि उहाँ यसो ठोकिनुहुन्छ। अनि कस्तो अचम्म, अनि उहाँ आउनुभयो। अनि त्यो समयमा उहाँले रोक्नुभयो। कहिले पनि उहाँ रोकेको थियो, हेलो गरेर गइहाल्नुहुन्थ्यो, तर त्यो दिन चाहिँ रोक्नुभयो। अनि रोकेर तपाईँ कहाँ जानु लाग्नुभएको, अनि त्यसपछि फेरि भित्र उहाँलाई बस्न दिए। यस्तो कुराहरू गर्दै गर्दाखेरि उहाँले कुराहरू सल्लाहहरू दिनुभयो। अनि त्यस्तै अनुरूप गरेँ र त्यसमा परमेश्वरले सफलता दिनुभयो है। परमेश्वरले हामीलाई कतिचोटि मार्ग निर्देशन दिनुहुन्छ हैन, हिँड्दै गर्दाखेरि। कति हामी सक्सेस कामहरू गर्दै गर्दाखेरि, कसै कुनै बिजनेस गर्दै गर्दाखेरि, कसै ठाउँमा मिनिस्ट्री गर्दै गर्दाखेरि, अनि कति ठाउँमा मिनिस्ट्रीको समयमा पनि हामीलाई धेरैजनाले सल्लाहहरू दिनुभयो, यस्तो गर्नुहोस्, यस्तो प्रकारले गर्नुहोस् हैन। यो परमेश्वरले यस्तो प्रकारले हैन, हामी चारवटा बुदाहरू हामी हेरौँ, हुन त अरू पनि धेरै बुदाहरू छन्, तर परमेश्वरले हामीलाई उहाँको यो चारवटा बुदा चाहिँ जब हामी हेर्छौँ भने परमेश्वरले तपाईँ र मलाई अरूद्वारा पनि अगुवाई गर्नुहुन्छ। परमेश्वरले हामीलाई उहाँको शान्तिद्वारा अगुवाई गर्नुहुन्छ, उहाँको आत्माद्वारा अगुवाई गर्नुहुन्छ, वचनद्वारा अगुवाई गर्नुहुन्छ, हाम्रो इमान्दारिता अगुवाई गर्नुहुन्छ। आमेन। परमेश्वरले हामी सबैजनालाई आशिष अनुग्रह गर्नुभएको छ। र आउने समय हामी प्रार्थना गरेछौँ, र विशेष इजरायल देशको लागि प्रार्थना गरेछौँ, र विशेष अनि त्यसपछि हामी इन्डिया देशको लागि प्रार्थना गर्नेछौँ। इन्डिया देशको अहिले धेरै नै भाइहरूको घटना छ, हामी त्यसको लागि विशेष प्रार्थना गर्नेछौँ। र त्यसै गरी अहिले विशेष नेपाल देशको लागि, हाम्रो देशको लागि प्रार्थना गर्नेछौँ। हाम्रो देशमा एकदमै अहिले अक्सिजनको कमी, बेडको कमीहरू छन्, अनि अहिले कोरोना धेरै तीव्र रूपमा बढिरहेको छ। अनि यो हामी डराउनु हुँदैन, आत्तिनु हुँदैन। अनि विशेष तपाईँ घरमा बस्नुहोस्। अनि म तपाईँलाई पनि यो मेसेजद्वारा आग्रह गर्न चाहन्छु, हामी सङ्गति जहाँ पनि गर्न सक्छौँ, मण्डलीमै गरेर गर्नुपर्छ भन्ने छैन। अहिले हामी यसो अनलाइनद्वारा तपाईँलाई मेसेजहरू पठाइरहेका छौँ, तपाईँ घरमै बसेर सङ्गति गर्नुहोस्। हामी पर्सनल रूपमा एक दुईजना मास्क लगाएर पनि हैन, यो होइन कि अब म पास्टर मलाई लाग्दैन भन्ने छैन हैन। म पास्टर हो, मलाई पनि कुरा नलाग्न सक्छ, सबैलाई लाग्न सक्छ। यो पास्टर विश्वासी कि पास्टरलाई कुरा नलाग्दैन त लाग्छ। त्यही कारणले पास्टर आउँदैमा तपाईँले वेलकम नगर्नुहोस् हैन। पास्टर तपाईँको घरमा आउँदैछ भने वेलकम नगर्नुहोस्, मास्क लगाउनु भन्नुहोस् पास्टरलाई पनि, अनि तपाईँको पास्टरलाई पनि मास्क लगाउनु भन्नुहोस्, सामाजिक दूरी राख्नुहोस्, केही डिस्टेन्स राख्नुहोस्, अनि सेनिटाइजरहरू प्रयोग गर्नुहोस्। मास्क बोल्दै गर्दाखेरि तपाईँको परिवारमा पनि हैन, बोल्दै गर्दाखेरि तपाईँले मास्कहरू प्रयोग गरेर बोल्नुहोस्। यो रोग गरिब धनी उच निच केही कुराहरू हेर्दैन है। पास्टर, अगुवा, एल्डर, डिकन, पवित्र अपवित्र हेर्दैन, सबैलाई लाग्छ। त्यही कारणले गर्दाखेरि हामी होसियारी हौँ र घरमै बसौँ, सेफ बसौँ। अनि पैसा कमाई काम हुँदै गर्छ, जान बचे लाख उपाय भनिन्छ नि, जान बचे लाख उपाय। अनि तपाईँ रहनुभयो भने सबै कुराहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। एक दिन समस्या होला, सङ्कट होला, तर तपाईँ बाँच्नुभयो भने पछि यो सङ्घर्षको समय गइसकेपछि अरू केही गरौँला नि हैन, दुःखम सुखम केही न केही गरौँला हैन। तर घरमै बस्नुहोस्, सेफ्टी बस्नुहोस्। म तपाईँलाई यसै मेसेजद्वारा धेरै भिडभाड नगरिदिनुहोस्, सङ्गति तपाईँ घरमै प्रार्थना गर्नुहोस्, सामाजिक दूरी राखेर परिवारमा पनि, र परमेश्वर प्रस्ताव तपाईँको साथमा हुनुहुन्छ। केवल मण्डलीमै चर्चमै आउँछ, चर्चमै प्रभु हुनुहुन्छ भने होइन, प्रभु तपाईँको साथमा हुनुहुन्छ। हाम्रो परमेश्वर सर्वव्यापी परमेश्वर। यो अक्सिजन, यो हावा हेर्नुहुन्छ नि है, यो हावा जताततै छ। तपाईँ कोठामा गए पनि, जहाँ गए पनि हैन, कोनामा गए पनि, रुखमा गए पनि, बादलमा गए पनि, पहाडमा गए पनि, जहाँ पनि, तराई मधेस जहाँ पनि गए पनि, हावा जहाँ पनि छ, त्यसरी नै परमेश्वर जहाँ पनि हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ। उहाँको आत्मा यो हावाद्वारा सबै ठाउँमा प्रवेश, तपाईँ उहाँदेखि लुक्न सक्नुहुन्न जबसम्म हामी त्यो ठाउँमा मात्र लुक्न सक्छौँ जहाँ त्यो चाहिँ चिहान हो है। अनि यो समय हामी प्रार्थना गर्नेछौँ, र हामीले
नयाँ स्टाइलले गर्न खोजिरहेको छु। केही 5वटा प्रश्नहरू तपाईँलाई दिनेछौँ। यो 5वटा प्रश्नको उत्तर तपाईँले दिनुपर्ने हुन्छ। यो 5वटा प्रश्नहरू चाहिँ के छ भने, एउटा यो प्रस्थानको पुस्तकबाट छ। थुमाको रगत केले चोपेर ढोकामा लगाउनु पर्थ्यो? तपाईँले प्रस्थान 12 अध्यायलाई पढ्नुहोस्। तपाईँले प्रस्थान 12 अध्यायबाट छ। र प्रस्थानको पुस्तक 12 अध्यायको हामी 31 देखि 42सम्मको शीर्षक के पाउँछौँ है। अनि नम्बर 3, आइमाई र केटाकेटी बाहेक मिश्र देशबाट उजाड स्थानमा आराधना गर्न जाने इजरायलीहरूको सङ्ख्या कति थियो? प्रस्थान 12 अध्यायलाई तपाईँले राम्रोसँग पढ्नुहोस्। र इजरायलीहरू मिश्रमा कति वर्ष दासत्वमा प्रवासी जीवन बिताएका थिए? यी प्रश्नहरू छन्। र अझै एउटा प्रश्न, मोसा र इजरायली मिश्रबाट प्रतिज्ञा गरेको देशमा जाँदा कसको अस्थिरहरू साथमा लगे? अस्थिर भनेको हड्डीहरू, अस्थिर पन्जरहरू लगे हैन। कसको लगे भनेर तपाईँले पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। यो 5वटा प्रश्न छ। यी 5वटा प्रश्नहरू तपाईँले मेरो इनबक्समा आएर तपाईँले दिनुहोस्। हुन्छ, हामी प्रार्थना गर्नेछौँ र हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। र यस समय हामी प्रार्थनाको समयमा हाम्रो जति पनि गडप्रे टावरका फ्यामिलीहरू छन् उहाँहरूको लागि विशेष प्रार्थना गर्नेछौँ। र तपाईँहरूको कुनै प्रार्थना विषयहरू छ भने तपाईँहरूले सेयर गर्नुहोस्, हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वोच्चका परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ राजाका राजा अनि प्रभुका प्रभु, अति नै पवित्र शक्तिशाली परमेश्वर, तपाईँ परमेश्वर महान हुनुहुन्छ। तपाईँको महान योजना प्रभु आज हाम्रो जीवनमा छ प्रभु येशू। अनि प्रभु येशू, हामी प्रार्थना गर्दछौँ दुर्गा गुरुङलाई तपाईँको हातमा राख्दछौँ। उहाँको आत्मिक वृद्धि, उहाँको लामो आयु, उहाँको सुस्वास्थ्य र उहाँको सेवकाईको लागि प्रभु प्रार्थना गर्दछौँ। अनि प्रभु अहिले म इजरायल देशमा हुनुहुन्छ, प्रभु उहाँलाई सहायता गर्नुहोस् प्रभुजी। त्यसै गरी पवित्र आत्माको लागि प्रार्थना गर्दछौँ। उहाँको आत्मिक वृद्धि, लामो आयु, उहाँको सुस्वास्थ्य र सेवकाईको लागि, माया बिक्कको लागि प्रार्थना गर्दछौँ। माया बिक्कलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। काला मगरलाई अनि तपाईँले सहायता गर्नुहोस्। तारा लामालाई तपाईँको हातमा राख्दछौँ प्रभु। अनि त्यसै गरी परमेश्वर बुवा कमला राईलाई तपाईँको हातमा राख्दछौँ। उहाँलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। चित्रा दिदीलाई तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले उहाँलाई सहायता गर्नुहोस् प्रभुजी। उहाँको जीवनमा तपाईँ परमेश्वरको उपस्थिति रहेकोस्। अनि बिन्दु विश्वासलाई तपाईँको हातमा राख्दछौँ। बिना तामाङलाई तपाईँको हातमा राख्दछौँ। धनकुमारी राईलाई तपाईँको हातमा राख्दछौँ। अनि त्यसै गरी परमेश्वर बुवा हामी त्यसै गरी परमेश्वर बुवा हामी पम्फा लिम्बू दिदीलाई तपाईँको हातमा राख्दछौँ। अनि कल्पना धिमाल दिदीलाई तपाईँको हातमा छौँ। त्यसै गरी हाम्रो यर्दन चर्चलाई तपाईँको हातमा छौँ। प्रेरणा जोशी, अस्मिता तामाङ, अनि अनिता खवास र धनमाया लिम्बू, अनि मेनुमाया मगर, निलम रुम्डाली, लेखकुमारी खड्का, पूजा मेचे, मरियम पुन, अनि दीक्षा बहिनी, अनि रिया बहिनीलाई तपाईँको हातमा राख्छु। प्रकाश ढकाल, सुमित्रा मेचे, अनि त्यसै गरी चन्द्रा राई, अनि शान्ति गुरुङ, अनि इमानुएल कृपा चर्चलाई तपाईँको हातमा राख्छौँ। सम्झना लामालाई तपाईँको हातमा छौँ। ब्रेदन एसेम्ब्ली चर्चलाई तपाईँको हातमा राख्दछौँ। त्यसै गरी आशा भस्यालाई तपाईँको हातमा राख्दछौँ। त्यसै गरी पद्मा लामा दिदीलाई तपाईँको हातमा राख्दछौँ। अनि बिमला दिदीलाई तपाईँको हातमा राख्दछौँ। त्यसै गरी पर्मिला राईलाई तपाईँको हातमा राख्दछौँ। हिसप चर्चलाई तपाईँको हातमा राख्दछौँ। उदय क्रिस्चियन चर्चलाई तपाईँको हातमा छौँ। अनि त्यसै गरी प्रोस्बिटियन चर्चलाई तपाईँको हातमा छौँ। रूपा राईलाई तपाईँको हातमा राख्दछौँ। त्यसै गरी हालेलुया परमेश्वर बुवा हामी विशेष प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरमा, तपाईँ राजाका राजा अनि प्रभुका प्रभु, अति नै पवित्र परमेश्वर, तपाईँलाई हामी विशेष रिमा राईलाई तपाईँको हातमा राख्छौँ। बसन्त थोबेलाई तपाईँको हातमा राख्छौँ। निलम आले गुरुङलाई तपाईँको हातमा राख्छौँ। रूपा मगरलाई, रिपा चोचाङ्गी बगरलाई तपाईँको हातमा छौँ। त्यसै गरी सारा राईलाई तपाईँको हातमा छौँ। सोनम राईलाई, हेमा गुरुङलाई तपाईँको हातमा छौँ। सबै गुरुङलाई तपाईँको हातमा राख्छौँ। मधु लिम्बूलाई तपाईँको हातमा राख्दछौँ। अनि बहरीको टिमलाई तपाईँको हातमा राख्छौँ। शान्ति गुरुङलाई तपाईँको हातमा राख्दछौँ। उहाँको परिवार तरुण गुरुङ अनि उहाँको छोराको लागि प्रार्थना गर्दछौँ। त्यसै गरी आशा बस्यालको लागि तपाईँको हातमा राख्दछौँ। मरियम पुन, अनि घिमिरेट, अनि टङ्क याका लागि तपाईँको हातमा राख्दछौँ। लेखकुमारी खड्का, अनु लामा, अनि सारू राई, पिसन भुषाल, जुना श्रेष्ठ, मिना थेबे, अन्जु सिंहलाई तपाईँको हातमा राख्दछौँ। त्यसै गरी आशा लिम्बूलाई तपाईँको हातमा राख्दछौँ। होसना नेपाली मण्डलीलाई तपाईँको हातमा राख्दछौँ। त्यसै गरी बिमला राईलाई तपाईँको हातमा राख्दछौँ। त्यसै गरी परमेश्वर बुवा ममता बस्ने दिदीलाई तपाईँको हातमा छ। एलिना घोले, उजेली थापा,
मरियम अनि सानु माया साङ्बा अनि अनिता खवास प्रमिला राई हेमा लिम्बू बिना गुरुङ अनि टिका बराइली अनि कमला राई निरु श्रेष्ठ माया राई कुमारी कार्की अनि त्यसै गरी धनमाया तामाङ अनि हर्क दाई सुमन लाउती खिम दर्जे अनि राजु खत्रीलाई तपाईँको हातमा राख्दछौँ। त्यसै गरी परमेश्वर बुवा हामी प्रार्थना गर्छौँ मार्था राईको लागि अनि केथिया लामा अनि कल्पना राणा मनिषा राणा विजय लामा सम्झना लामा अनि श्रिया सिब्बा अनि सोफिया अनिता थापा सबी गुरुङ अनि त्यसै गरी सङ्गीता राई त्यसै गरी ज्ञानु सिस्टर अनि त्यसै गरी धनकुमारी लिम्बू र त्यसै गरी माया गुरुङ सुनिता लिम्बूलाई तपाईँको हातमा राख्दछौँ। त्यसै गरी सन्जु राजवंशी त्यसै गरी धनमाया अनि शिवनारायण राजवंशी र त्यसै गरी हामी प्रार्थना गर्दछौँ दुर्गा मगर अनि त्यसै गरी धनमाया लिम्बूलाई तपाईँको हातमा राख्दछौँ। शान्ति राई अनि त्यसै गरी पिङ्गाई लामालाई तपाईँको हातमा राख्दछौँ। त्यसै गरी परमेश्वर बुवा हामी प्रार्थना गर्दछौँ सुजी लामा अमिता राई नानु मगर सुषमा राई कुमारी लिम्बू सानु सुनवार अनि कुमारी लामा अनि त्यसै गरी सानु सुनवार सुनिता लिम्बू याकुब सेन्चुरी सारू राई परी लामा लेकुमारी लेमु तामाङ रेणुकाले मगर ज्योति विक जसोदा राई एस्टर तामाङ मिना तामाङ भक्तिमाया धिमाल हुमा तामाङ अनि जोन भाइलाई तपाईँको हातमा राख्छु। र त्यसै गरी परमेश्वर हितिका खड्का सुनिता थापा अनि मधु लिम्बू स्वस्तिका सुवेदी बेन्दु विश्वास अनि लीला राई फाउन्डेसन अनि त्यसै गरी पास्टर बासु परसाई अनि बिनु तामाङ अनि त्यसै गरी आइतामाया विक अनि त्यसै गरी परमेश्वर बुवा हामी प्रार्थना गर्छौँ हेमा लिम्बू अनि कुमारी लामा अनि त्यसै गरी परमेश्वर बुवा हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरमा तपाईँ राजाका राजा अनि प्रभुका प्रभु अति नै पवित्र शक्तिशाली परमेश्वर बुवा हामी प्रार्थना गर्छौँ रूपा श्रेष्ठको लागि प्रार्थना गर्दछौँ। त्यसै गरी रूपा श्रेष्ठलाई तपाईँको हातमा छौँ। सुकमाया गुरुङ अनि त्यसै गरी युसुफ योन्जनको लागि प्रार्थना गर्दछौँ अनि रोशन मगर अनि शान्ति ढियाली अनि कुमारी जोङ सुनवार अनि प्रताप सुनवार अनि राम हरि चौहान अनि आइता बहादुर अनि अप्पु शाह सुब्बा अनि अनामिका लामा प्रिसिला पुनको लागि प्रार्थना गर्दछौँ। त्यसै गरी झरना लिम्बू अनि शान्ति कुमारी अनि दीक्षा राई माया लोप्चन सुषमा लिम्बू बिना राई अनि मरुदा राई अनि त्यसै गरी ज्योति तमुच्चा अनि त्यसै गरी मनिना तामाङ अम्बिका र गङ्गा लिम्बूको लागि प्रार्थना गर्दछौँ। पास्टर माया सुनवार उहाँको मण्डली परिवारलाई तपाईँको हातमा गर्दछौँ अनि त्यहाँ इजरायलमा रहेका प्रत्येक तपाईँका दाजुभाइहरूलाई तपाईँ परमेश्वरले दिदीबहिनीहरूलाई तपाईँ सुरक्षा दिनुभएको छ नि हामी प्रार्थना गर्छौँ। दिपा लिम्बूलाई तपाईँको हातमा राख्दछौँ अनि शान्ति राई सुमित्रा मेचेको लागि अनि पूजा मेचे कौशल्य राई अनि परमेश्वर बुवा हामी प्रार्थना गर्छौँ मालती राई उषा थुलुङ अनि त्यसै गरी परमेश्वर बुवा हामी प्रार्थना छौँ कमला विकको लागि अनि शान्ता गुरुङको लागि प्रार्थना छौँ। पास्टर आदम गुरुङको लागि प्रार्थना छ। मण्डली परिवार युएसमा रहने प्रत्येक तपाईँका जनलाई तपाईँको हातमा छु। रुथ बान्तबा अनि प्रभु रोशना राई श्रेष्ठको लागि तपाईँको हातमा राख्दछौँ। अनि ग्रेस गुरुङ सारा अनि प्रेरणा जोशीलाई तपाईँको हातमा छु। किम थापा मगर डल्स इडोङ्गो अनि प्रभु परमेश्वर हामी प्रार्थना गर्दछौँ प्रत्येक तपाईँका जनलाई तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँ परमेश्वरको उपस्थिति तपाईँको शक्ति र तपाईँको सामर्थ्य प्रभु दिनुभएको छ नि प्रार्थना गर्दछौँ। हे राजाको राजा बेथेनिया मण्डलीमा रहेका प्रभु तपाईँका प्रत्येक जनलाई तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वर सर्वज्ञानी सर्वव्यापी परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले हरेकलाई तपाईँ साथ अझै अहिले संसारभरि रहेका कोरोना भाइरसलाई तपाईँको हातमा राख्दछौँ। अहिले प्रभु यो महामारीबाट बच्ने उपायहरू तपाईँले निकालिदिनुहोस् प्रभुजी। र अहिले संसारभरि लकडाउनको कुराहरू छन् प्रभु हामी प्रार्थना गर्दछौँ यो लकडाउनबाट तपाईँ परमेश्वरले हामी प्रत्येक प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। त्यसै गरी परमेश्वर बुवा हामी प्रार्थना गर्दछौँ इन्डियामा प्रभु अहिले धेरै मान्छेहरू मरिरहेका छन् ती प्रभु त्यसमा छिटोभन्दा छिटो भ्याक्सिनहरू बन्न सकेको र मान्छेहरू सुरक्षित हुन सकेको प्रार्थना गर्दछौँ।
त्यसै गरी नेपाल देशमा अनि विभिन्न ठाउँमा कोरोना लागेर धेरै मानिसहरू बढिरहेका छन् अनि हाम्रो देशमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अक्सिजनको कमीले मान्छेहरू छटपटेर मरिरहेका छन् प्रभु, हामी प्रार्थना गर्छौँ परमेश्वरले सहायता गर्नुहोस्। साथै प्रभुजी हाम्रो नेपाल देशको राजनीतिक कुरालाई रोक्नुहोस् र हाम्रो नेताहरूलाई, हाम्रो असल लिडरसिप व्यक्तिलाई परमेश्वर असल बुद्धि ज्ञान दिनुहोस्, तपाईँको डर तपाईँको भय दिनुहोस् प्रभुजी, हामी प्रार्थना गर्दछौँ। र प्रभु हामी प्रार्थना गर्दछौँ इजरायल देशमा अहिले ठुलो युद्ध भइरहेका छन् प्लेस्टाइनको बिचमा, इजरायलको बिचमा, हामी त्यो युद्धलाई यीशु तपाईँको नाउँमा हामी रोक्दछौँ। येशू तपाईँको रगतको शक्तिले, येशू तपाईँको रगतको शक्तिले हामी त्यसलाई रोक्दछौँ येशूको नाममा। अनि त्यहाँ धेरै युद्धहरू भइरहेका छन् प्रभु, ती मनहरू दिनुहोस्, तिनीहरूको सबै बारुदहरू, ती रकेट बमहरू सबै ध्वस्त गरिदिनुहोस् प्रभुजी। त्यहाँ उनीहरूको खारेज हुन सकेको, डिस्प्लेज हुन सकेको प्रार्थना गर्दछौँ प्रभु। ओ प्रभु तपाईँ परमेश्वरले नष्ट गरिदिनुहोस् प्रभुजी, हामी प्रार्थना गर्दछौँ। र कुनै पनि मानवीय जोखिम, घर अनि कुनै पनि ठाउँ कुनै खतरा नहुन सकेको प्रार्थना गर्दछौँ। तिनीलाई आफै त्यो सडेर गएको प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरले सहायता गरोस्। अनि प्रभुजी हामी कतिजना लकडाउनको कारणले गर्दाखेरि कतिजनाको घरमा चुल्हाहरू जलेको छैन, हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वर चुल्हा जलाउने परमेश्वर तपाईँ हुनुहुन्छ। आज बाटोमा रहेका मानिसहरू भोकभोकै हिँड्नुपर्ने भइरहेका छन्, तपाईँ परमेश्वरले सहायता गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँमा विश्वास, तपाईँमा भरोसा हामी गरेका छौँ। धन्यवाद छ, सबै बिन्ती प्रार्थना राख्दछु प्रभु यीशु तपाईँको उच्च अनि पवित्र नाममा, आमेन आमेन। हुन्छ, गड ब्लेस यु सबैजनालाई, जय मसीह, परमेश्वरले आशिष गर्नुभएको होस्।